माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरूको बहुत ठुलो भूमिका थियो। त्यति बेलाको पत्र पत्रिका हेर्नुभयो भने 2 वर्षका लागि हामीले सरकारको नेतृत्व गर्ने र निर्वाचन हामीले गराउने भन्ने सहमति माओवादीसँग भएको। यी सब नेताहरू केपी ओलीले धोका दियो, केपी ओलीले बेइमान गर्यो, सम्झौता गरेको तोड्यो, माओवादीलाई बुझाउँछु भनेको तोड्यो, भोलिपल्ट बुझाउँछु भनेको तोड्यो, बजेट आएको भोलिपल्ट बुझाउँछु भनेको तोड्यो, आदि इत्यादि। मलाई के प्रस्ताव ल्याएका थिए भने लिखित एउटा कागज लिएर आएका थिए। त्यति बेला एमालेका केही नेता र माओवादी मिलेर एउटा लिखत लिएर आएका थिए बैठकमा। बजेट केपी ओलीलाई अहिले तत्काल हटाउने होइन भने बजेट पेश गरेको तुरुन्तै भोलिपल्ट हटाउने भन्ने कागज लेखेर ल्याएका थिए। अमृत गौड पनि सायद त्यहाँ हुनुहुन्थ्यो होला। मैले त्यो कागज च्याप्प समातेर फ्याँकिदिएको थिएँ। यस्ता कागज गरेर केपी ओली पदमा बस्छ? कुर्सीमा टाँसिनका लागि यस्ता कागज तमासु गरेर हिँड्छ? यस्तो हुँदै हुँदैन भनेर मैले फ्याँकिदिएको थिएँ। नेपालको भाषा सुन्नुहुन्छ होला, सिद्ध्याउने एमालेलाई कठै माधव नेपालले एमाले सिद्ध्याउने। एकपल्ट त भाषण गर्दै गएर माधव नेपालले के भने एमालेको अब सूर्यको अब पत्ता साफ हुन्छ। मैले अस्ति बोलेको थिएँ सोलुमा, सूर्यमा पत्तै हुँदैन, कहाँबाट पत्ता साफ हुने? पत्ता साफ त्यसको हुन्छ जसको पत्ता छ, जसका पात छन् त्यसका झर्छन्। सूर्यका पात हुँदैन। सूर्यले त झार्ने काम मात्रै गर्छ, जसका पात छन् त्यसका पात झार्दिन्छ, जसलाई सुकाइदिन्छ। महान क्रान्तिकारीको बर्को ओढेका यस्ताहरू नेपाली कङ्ग्रेसदेखि लिएर माकुने, प्रचण्ड हुँदादेखि पार्टीले लगाएर पार्टीको स्थायी कमिटीले पास गरेर, केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग, अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। देशको समस्या, जनताको समस्या, सुशासन, विकास, स्वच्छता आदिका बारेमा छलफल हुन पाए। नेतृत्वमाथिको हमला, विरोध, असन्तुष्टि, आक्रोश, आलोचना, कुण्ठा, ईर्ष्या, यही कुरा प्रकट भइरहने र नेकपा एमाले र एमाले विरोधी जनविरोधी शक्तिहरू अर्कातिर, एमाले एकातिर अरू शक्तिहरू अर्कातिर भएर फेरि पनि हामी निर्वाचनमा जाँदैछौँ। देशमा सुशासनको कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छ भन्ने आम विश्वास मानिसहरूमा भनेको छ। नेकपा एमालेका नीतिहरू ठिक छन्, यसले सुशासन र विकासको, सामाजिक प्रगति, अग्रगति, परिवर्तन र रूपान्तरणको सही नीति अख्तियार गरेर अगाडि बढेको छ भन्ने कुरा स्थापित भएको छ। दोस्रो कुरो, त्यस्ता नीतिहरूलाई अंगीकार गरेको संगठन र त्यो अंगीकार गरेर त्यसलाई लिएर अगाडि बढ्न जन आधारित, राष्ट्रव्यापी, यो राष्ट्रव्यापी भन्दा नेपाल व्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, देश विदेश जहाँ पनि नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। यसरी व्याप्त संगठन, सशक्त संगठन, पार्टीका साथमा रहेका, पार्टीको नीति र उद्देश्यहरू अंगीकार गरेका र पार्टीको आवश्यकता परिपूर्तिका लागि अगाडि बढ्न तत्पर रहेका
जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू र सामुदायिक सङ्गठनहरू पनि सशक्त ढङ्गले अगाडि बढेको, व्यापक विस्तृत सङ्गठनहरूको एउटा नेटवर्क भएको स्थितिमा हामी छौँ। र यो विचार र यस सङ्गठनलाई जनताले विश्वास गरेका छन्। अघि नै मैले भने जनताको विश्वासको, आशा भरोसाको केन्द्रको रूपमा छ। अहिले भर्खर म यता आउनभन्दा अगाडि काभ्रेको एउटा ठुलो समुदायलाई नेकपा माओवादी केन्द्र भन्ने गुट परित्याग गरेर नेकपा एमालेमा आउने साथीहरू र त्यसै गरेर नेपाली कङ्ग्रेस छोडेर एमालेमा आउने साथीहरूलाई ठुलो सङ्ख्यामा मैले अहिले घरमै पार्टी प्रवेश गराएर आएँ। म हिजो बेलुका राति अबेलासम्म विभिन्न जिल्लाका पार्टी प्रवेशका कार्यक्रमहरूमा व्यस्त थिएँ। त्यो जिल्ला जान नभ्याइने भएको हुनाले साथीहरू घरमै आएर प्रवेश गरिरहनु भएको थियो। अत्यन्त महत्त्वपूर्ण साथीहरू र दैनिक अनेक कामहरूका बिचमा पनि 2-4 पल्ट नै, एकपल्ट मात्र होइन 2-4 पल्ट त मैले घरमै पार्टी प्रवेशको कार्यक्रम सञ्चालन गर्ने गरेको छु। त्यस प्रकारको एउटा आकर्षण बनेको छ जनतामा, त्यो विश्वासको कारणले। आज हामी त्यस उचाइमा पुगेका छौँ। कस्तो परिस्थितिमा त्यो उचाइमा पुग्यौँ हामी? सामान्य मान्छेका सामान्य आँखाले हेर्दा यस्तो अवस्था आउने परिस्थिति होइन, सामान्य आँखाले हेर्दा है। किनभने 28 वर्षसम्म पार्टीको नेतृत्व गरेका नेताहरू पार्टी भत्काउन लाग्ने, यही पार्टीका एउटाले 15 वर्ष, अर्काले 13 वर्ष पार्टी हाँकेका हो। 28 वर्ष पार्टी हाँकेका, प्रधानमन्त्री भइसकेका त्यस्ता नेताहरूले एमाले ध्वस्त पार्छौँ भनेर छोडेको अवस्थामा, पार्टी फुटाएको अवस्थामा, पार्टीभित्र समस्या खडा गर्न खोजेको अवस्थामा आज पार्टीको वैचारिक स्पष्टता, साङ्गठनिक व्यापकता र सुदृढता, त्यसै गरेर जनविश्वास र सुदृढ ढङ्गले पार्टी अगाडि बढ्ने कुरा साधारण हिसाबले हेर्ने हो भने सहज कुरा थिएन। तर यो पार्टीको एउटा महान शुद्धिकरण र सुदृढीकरण अभियान। मैले अध्यक्ष हुनभन्दा अगाडि हेरेँ, अरू नेताहरू बनाउने र सघाउने काम इमान्दारिताका साथ गरियो। तर जति सघाए पनि त्यो काम लाग्ने कुरा भएन। 240 स्थानमा प्रत्यक्ष लड्दा नेकपा एमाले 33 स्थानमा झर्ने अवस्थामा, 33 स्थान 240 प्रत्यक्ष लड्दा हाम्रो हालत के भयो भने 33 स्थान। अथवा दुनियाँमा कम्युनिस्टहरू पराजित हुँदै गएका छन् भन्ने कुरा नेपालले पनि पछ्यायो। नेपालको कम्युनिस्ट आन्दोलनले पनि दुनियाँमा कम्युनिस्टहरू पराजित हुँदैछन्, समाप्त हुँदैछन् भन्ने पछ्याउँदै गयो। कम्युनिस्टहरू सही नीति निर्धारण गरेर समयानुकूल ढङ्गले अगाडि बढ्न सक्दैनन् भन्ने त्यो दृष्टान्त पनि, यो जेन्डर छुट्टिएन एमालेको भन्ने सम्मका आरोप आए। के नीति हो, के नीति कति बेर के नीति हो त्यही थाहा नहुने अवस्था, के गर्छ पार्टीले भन्ने कुरा थाहा नहुने अवस्था। त्यस प्रकारको अन्यल छैन। आज पार्टीमा नीतिगत वैचारिक स्पष्टता यस्तो छ, तपाईँ हामी कसैले पनि यस सम्बन्धमा पार्टीले के गर्छ भन्दा छर्लङ्ग देख्छ, छर्लङ्ग भन्छ। पार्टीले आज यसो गर्छ, अब यसो गर्छ, यस्ता कदमका साथ अगाडि बढ्छ। यसमा कुनै दुविधा हुनुपर्ने कुरै छैन। आजको स्थिति, हिजो म प्रधानमन्त्री हुँदा सचिवालयमा बस्दा, सचिवालयमा
मलाई अत्यन्त दुःख लागेको के भने एकता एकीकरण गरेर लगभग 2/3 स्थितिमा पुर्याएपछि पार्टी गतिसाथ अगाडि बढ्छ भनेको एकीकरण पनि हुन पाएन, एकीकरणले पूर्णतै हुन पाएन र पार्टीले गति लिनै पाएन। अल्झाउने काम मात्रै भयो र पार्टीमा एक दिन पनि देशको समस्या, जनताको समस्या, सुशासन, विकास, स्वच्छता आदिका बारेमा छलफल हुन पाएन। नेतृत्वमाथिको हमला, विरोध, असन्तुष्टि, आक्रोश, आलोचना, कुण्ठा, ईर्ष्या यही कुरा प्रकट भइरहने र नचाहिने लफडामा पार्टी कहिले कहिले त आधा घन्टामा बैठक, सानो बैठक 9 जनाको सचिवालयको बैठक त आधा घन्टामा बसेर एउटा निर्णय गरेर उठ्नुपर्ने हुन्छ, तर त्यहाँ एक दिनमा पनि त्यो बैठक सकिँदैन र एजेन्डामा त प्रवेशै गर्दैन। झन्डै 2/3 स्थितिमा हामी त्यस अवस्थामा पुग्यौँ। मैले शुद्धिकरण किन भने वैचारिक अस्पष्टता। जब जब विरोधी त्यत्तिकै लेखेका छन्, त्यत्तिकै बोलेका छन्, त्यत्तिकै बकवास गरेका छन् र जब जबका पक्षधरहरूले बोल्दाखेरि अनेक प्रकारका लान्छन लाग्छ। नेतृत्वको विपक्षमा आलोचना, विरोध तथानाम गर्न पाइन्छ। नेतृत्वको पक्षमा कसैले बोल्यो भने देवत्वकरण गर्न खोज्यो, यो देवत्वकरण गर्न खोज्यो। पुच्छरवाद, दास, यस्ता आरोप कसैले नेतृत्वको पक्षमा बोल्यो कि त दास, यस्ता खालका आरोप हुने र पार्टी एकदमै गति दिन ज्यादै कठिन अवस्थामा पर्यो। तर पनि हाम्रो नेतृत्व हामीले स्थापित गर्न सकेको हुनाले र 2 वर्ष सरकार ढाल्न नसक्ने स्थिति निर्माण गरेको हुनाले हामीले देशले देख्ने गरी, जनताले बुझ्ने गरी, दुनियाँले महसुस गर्ने गरी सरकारको तर्फबाट काम अगाडि बढायो प्रोग्रेसिभ ढङ्गले। र समाजवाद उन्मुख भनेको के हो र समाजवादका आधार निर्माण कसरी गर्ने हो भन्ने नीतिगत, वैचारिक लगायत व्यवहारिक रूपमा पनि हाम्रा कदमहरूले स्पष्ट पारे। त्यसकारण पार्टी सिद्ध्याउँछु भनेर हिँड्नेहरू, रामायणमा एउटा कथा आउँछ, हनुमान असाध्य पराक्रमी थिए, वायुपुत पुत्र। उनले जन्मिने बित्तिकै यसो हेरेछन्, घामतिर हेर्दाखेरि राम्रो लागेछ, रोटी जस्तो जस्तो लागेछ, च्याप्प समातेर खानु पर्यो भनेर दौडिएर गएछन्। नजिकै पुगेर खाउँ भन्दा थुतुनु सुतुनु जलेछ अनि फेरि फर्किए। एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनु आज त्यसै गरी डढिरहेका छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनु जलिरहेका छ। एउटा डरलाग्दो षड्यन्त्र, गत वर्ष डरलाग्दो षड्यन्त्र भयो। 19 पृष्ठ लामो पार्टी अध्यक्षका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध फौजदारी आरोपहरूसहित, फौजदारी अभियोगसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। यो ठुलो षड्यन्त्र थियो। त्यस अभियोग पत्रबाट के योजना थियो भने पार्टी एकता एकीकरणका लागि मैले कोसँग कति सिट छ, कोसँग कति सिट छ, कोसँग कति सङ्ख्या छ भन्ने नहेरिकन त्यता अल्झिनु हुँदैन। सानो चित्तले पार्टी एकता एकीकरण गर्न सकिँदैन भनेर आफ्नो बहुमत जाओस्, बहुमत भनेर पर्खिने होइन, अल्पमतमा बसेर लिड गर्न तयार हुनुपर्छ, अल्पमतमा बसेर काम गर्न तयार हुनुपर्छ एकता एकीकरणका लागि भनेर मैले सङ्ख्या, केन्द्रीय कमिटीको सङ्ख्या आफू 1/4 1/3 भन्दा तल पर्ने गरी सङ्ख्या बाँडे। कुनै बाध्यता थिएन, एकता एकीकरण बाध्यता थिएन, तर मेरो चोइस थियो। त्यो सङ्ख्या आफू 1/3 भन्दा कम हुने गरी
कस्ता कस्ता मान्छेहरू षड्यन्त्रकारीहरू छन् आफ्नै छेउछाउमा भन्ने कुरा बुझ्दै मैले त्यो सङ्ख्या दिएर एकता एकीकरणको काम अगाडि बढाएँ। तर आइसकेपछि षड्यन्त्र सुरु भयो। केपी ओलीलाई एक्ल्याउनुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ। निष्कासन गरेर पनि पार्टीबाट, प्रधानमन्त्रीबाट, सबबाट, अध्यक्षबाट मात्रै होइन, पार्टीबाट निष्कासन गर्नुपर्छ। र यी फौजदारी अभियोग अहिलेदेखि प्रधानमन्त्री हुँदादेखि पार्टीले लगाएर, पार्टीको स्थायी कमिटीले पास गरेर, केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग, अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। आफ्नै पार्टीले फौजदारी अभियोग लगाएर थुनेपछि त, निष्कासन गरेपछि त त्यस्तो अपराधीलाई त पार्टीमा राख्ने कुरा भएन। यो षड्यन्त्रका साथ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने षड्यन्त्रका साथ 19 पृष्ठ लामो एउटा आरोप पत्र नामक षड्यन्त्रको पुलिन्दा, अपराधको पुलिन्दा एउटा अगाडि सार्यो। धेरै कोसिस गरेँ मैले एकता जोगाउनका लागि, तर सम्भव भएन। र हामीले अन्तिममा जब सहमतिबाट, सहकार्यबाट बनाएको संसद निष्प्रभावी हुन थाल्यो, अनुशासनहीन हुन थाल्यो, सरकार ठिक ढङ्गले सञ्चालन गर्न, गतिशील ढङ्गले सञ्चालन गर्न अप्ठ्यारो पार्ने स्थिति बन्यो। र न पार्टीको नीति समाउँछ। पार्टीको नीति भनेको त्यति बेलाको स्वार्थी गठबन्धनको जोडजामले जे बकवास अगाडि सार्छ त्यही पार्टी नीति मान्नुपर्ने अवस्था भयो। र सरकार चल्न नदिने, सरकार ढाल्ने र प्रगतिशील सरकार, कम्युनिस्ट सरकार, वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्ने वा दक्षिणपन्थीको सेवा गर्ने, तपाईँ हामी सबैले सुन्यौँ, कम्फर्टेबल सरकार, विदेशीका लागि कम्फर्टेबल सरकार बनाउने, त्यो कुरा देखिएपछि मैले प्रतिनिधि सभा पहिलेको जो जनमत थियो त्यो जनमत त्यसै रूपमा रहेन, गठबन्धन कायम रहेन। एमाले र माओवादीको एकता वस्तुतः कायम रहेन। त्यसलाई कायम राख्ने हो भने फेरि चुनावमा गएर जनताको ताजा जनादेश लिएर आउनु पर्यो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर सङ्गठन सुदृढ गर्नु पर्यो। किन सङ्गठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जानेर प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो। त्यो जानै पर्छ। फेरि पनि त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरी निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस माकुने प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा, खुलेआम निस्क्यो।
एउटा न्यायाधीशले अमेरिकाबाट इमेल नै पठाए, केपी ओलीलाई त जसरी पनि हटाउनै पर्थ्यो, त्यसकारण संविधानले नदिएको हुनाले आउट अफ द ट्र्याक संविधानभन्दा बाहिर गएर पनि हटाइयो। त्यो उपलब्धि रक्षा गर साथी हो। तिमीहरूले गरेको काममा मेरो सहमति छ भनेर इमेल उहाँबाट एकजना फैसला गर्ने न्यायाधीशले पठाए। र पछि परमादेशबाट दुनियाँमा कहीँ पनि तानाशाही भएका ठाउँमा तानाशाहले नियुक्त गर्छ प्रधानमन्त्री, लोकतन्त्र भएका ठाउँमा जनप्रतिनिधि संस्थाले नियुक्त गर्छ, सिफारिस गर्छ प्रधानमन्त्री। यहाँ कोही पनि दुनियाँमा अदालतले प्रधानमन्त्री तोक्दैन। प्रधानमन्त्री तानाशाही भएका ठाउँमा तानाशाहले, लोकतन्त्र भएका ठाउँमा लोकतान्त्रिक संस्थाले, जननिर्वाचित संस्थाले तोक्छ। तर यहाँ अदालतले तोक्यो। यतिसम्म डरायो कि संसदमा केपी ओलीले बहुमत सो गरेर प्रधानमन्त्री हुन पाउँदैन भन्ने पनि फैसला गर्यो। बहुमत सो गरेर प्रधानमन्त्री हुन नपाउने, बहुमतको त उम्मेदवारै प्रधानमन्त्रीको क्यान्डिडेटै केपी ओली हुन पाउँदैन भन्ने सम्मको सम्मानित सर्वोच्च अदालतबाट अन्यायपूर्ण, तमासाको, असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय, गैर कानुनी फैसला सम्मानित सर्वोच्च अदालतबाट भयो। भन्नुपर्ने सम्मानित, तर काम यस्तो भयो। र फलानालाई प्रधानमन्त्री तोकिया छ, यति घण्टाभित्र शपथ ग्रहण गराउनु। राष्ट्रपतिले कति बेर शपथ ग्रहण गराउँछ? प्रधानमन्त्रीहरूले प्राय, हामी केही बाहेकले, अरूले त सायद हेर्छन्, कहिले कहिले हप्ता दिन पर्खिन्छन्, कहिले कहिले 10 दिन पर्खिन्छन्। तर यहाँ त सायद पनि पहिले नै हेरिया छ, फलानु समयभित्र शपथ ग्रहण गराउनु। यस्तो दुनियाँमा कहीँ पनि यति घण्टाभित्र शपथ ग्रहण गराउनु, यति दिनभित्र शपथ ग्रहण गराउनु भन्ने तमासा दुनियाँको डेमोक्रेसीमा कहीँ हुँदैन, नेपालमा भयो। र हामी प्रतिपक्षमा आयौँ। फेरि पनि गत वर्ष, अब त गत वर्ष भन्दा पनि अघिल्लै वर्ष भन्नुपर्ने हो, 77 मा हामीले जुन विघटन गरेका थियौँ र 78 साल वैशाखमा निर्वाचन हुने भनेका थियौँ, त्यही समीकरण नेकपा एमाले र एमाले विरोधी जनविरोधी शक्तिहरू अर्कातिर, एमाले एकातिर, अरू शक्तिहरू अर्कातिर भएर फेरि पनि हामी निर्वाचनमा जाँदैछौँ। यथार्थ त्यही हो जो हामीले 77 पुष 5 गते तोकेका थियौँ। दोस्रो पल्ट हामीले होइन, सर्वोच्च अदालतको फैसलाले गर्दा हामीले संसद विघटन गर्न पर्यो। त्यो संविधानले गर्दा यदि कसैको पनि आधार राष्ट्रपतिले देखेन भने राष्ट्रपतिले विघटन गर्नुपर्छ। विघटन कसरी हुन्छ भन्दा प्रधानमन्त्रीले चाहोस् कि नचाहोस् त्यस्तो अवस्थामा सिफारिस गर्नुपर्छ। संविधानको आदेश मानेर मात्रै। त्यति बेला हामीले सिफारिस गर्न खोजेका होइन, हामीले त प्रधानमन्त्री भएर चलाउन खोजेका थियौँ। तर सिफारिस गर्नै पर्ने संवैधानिक बाध्यता भएको हुनाले त्यो मात्रै हामीले पालना गरे। त्यस अवस्थामा दुईपल्ट दुईपल्ट संसद विघटन गर्यो भन्ने आरोप हामीमाथि लगाइयो। एकपल्ट हामीले गरेकै हो, दोस्रो पल्ट संविधानले सिफारिस गर्न हामीलाई लगाएको हो प्रधानमन्त्रीको हैसियतले। र हामी अत्यन्तै असंवैधानिक, गैर कानुनी ढङ्गले, अलोकतान्त्रिक ढङ्गले सरकारबाट हटाइयौँ र असंवैधानिक ढङ्गले एउटा गठजोड नामको सरकार, गठबन्धन नामको प्रतिक्रियावादीहरूको सरकार एउटा बन्यो, जसभित्र विभिन्न प्रकारका वर्ग ओढेका, लोकतन्त्रको वर्ग ओढेका, क्रान्तिकारिताको वर्ग ओढेका, महान क्रान्तिकारीको वर्ग ओढेका यस्ताहरू, नेपाली कङ्ग्रेसदेखि लिएर माकुने, प्रचण्ड, के सिंह अरे
चित्रबहादुर केसीहरू, मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरू समेतको र तराईवाद, मधेसवाद, मधेसवाद भने के हुन्छ तर मधेसवादी, मधेसवाद के हुन्छ त्यो थाहा छैन तर मधेसवादीहरू समेत उद्देश्य नभएका नेपाली कङ्ग्रेस, विचार गर्नुहोस् न, नेपाली कङ्ग्रेस प्रचण्ड, मोहन विक्रम सिंह मधेसवादी, माकुने गुट, यी सबै एक ठाउँ भएर कुनै गन्तव्य छैन, उद्देश्य छैन, कहाँ पुग्ने भन्ने केही पनि छैन, एउटै मात्रै उनीहरूको कुरा हो, एमाले सिद्ध्याऊ, केपी ओली सिद्ध्याऊ। उनीहरूको भाषणमा तपाईँहरू हेर्नुहुन्छ होला, केपी ओली बाहेक केही छैन। उनीहरूको नीति कार्यक्रम अब के, उनीहरूले जेसुकै प्रकाशित गरे पनि एमालेको विरोध गर, एमालेलाई कमजोर गर। हाम्रो नीति कार्यक्रम के हो भने देश बनाऊ, समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य हो। उनीहरूको गन्तव्य सरकार, उनीहरूको उद्देश्य एमालेलाई सिद्ध्याउने। त्यसो भएपछि सधैँ नालायक पात्रहरूले बाढी चोडिकन भ्रष्टाचारको रकम, कमिसनको रकम खान पाइन्छ, त्यही मात्रै उद्देश्य हो। आज हामी यस स्थितिमा छौँ र यस स्थितिलाई कायम राख्न र हामीलाई फेरि सरकारमा जनादेशबाट फर्किन नदिनका निम्ति यो गठबन्धन कायम छ। हामी त्यसलाई तोडेर पराजित गरेर अगाडि बढ्न चाहन्छौँ। अहिलेको राष्ट्रिय राजनीति राष्ट्रियताको पक्षमा एमाले, त्यसको विपक्षमा यो गठबन्धन। चुचे नक्सा बनाउने, छाप्ने, संविधानमा संशोधन गरेर संवैधानिक रूप दिने र भारतसँग नेपालको भूभाग फिर्ता गर भन्ने एमाले र त्यसका विरोधी तत्त्वहरू अहिले लगातार जसो उनीहरू नक्सा सकेसम्म चुच्चे भाग चाहिँ हटाएर नक्सा राख्ने, छाप्ने गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर पुस्तक निकाल्नु, सरकारमा गएर 100 दिन गरेका कामहरूको फेरिस्त भनेर निकाल्नु हो। त्यो के निकाल्नु भयो त्यो छोडिदियो, तर त्यसमा चुचे नक्सा छैन, फेरि बुचे नक्सै खोजेर ल्याउनु भयो। यो भन्दा उहाँहरूको ध्यान गएन भने कस्तो कुरामा उहाँहरूको ध्यान जाँदो रहेछ, कस्तोमा जाँदो रहेछ, देशको भूगोलमा, देशको नक्सामा ध्यान जाँदैन। संविधानले त्यत्रो पारित गरेको कुरामा त्यत्रो राष्ट्रिय बहस, त्यत्रो अन्तर्राष्ट्रिय ध्यानाकर्षणका विषयमा जाँदैन। गुगलले थाहा पायो, अरूले थाहा पाए। बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा सिंहदरबारमा बसेका, बालुवाटारमा निवास गरेका शेरबहादुर देउवालाई थाहा भएन, ध्यान गएन। कहाँसम्म लज्जाजनक कुरा। प्रचण्डलाई थाहा भएन, माकुनेलाई थाहा भएन। यो कतिसम्म लज्जाजनक कुरा। यस स्थितिमा देशभक्त एमाले एकातिर, बाँकी अर्कातिर, लोकतान्त्रिक शक्ति एमाले एकातिर, बाँकी एकातिर, विकास प्रेमी एमाले एकातिर, विकास विरोधी यो गठबन्धन अर्कातिर, सुशासनको पक्षमा रहेको एमाले एकातिर, यिनीहरू अर्कातिर, जनताको सार्वभौम सत्तालाई सम्मान गर्ने र वास्तविक अर्थमा प्रयोग गर्ने एमाले एकातिर, अरू सबै एकातिर। स्थिति यो छ र यस स्थितिमा हामीले गर्व गर्नुपर्दछ। नेकपा एमाले अघि मैले सुरुमा भने वैचारिक स्पष्टता लगायत सबै कुरामा साङ्गठनिक हिसाबले, हरेक हिसाबले मुकाबला गर्न तयार छ र उनीहरू अहिले सबै दल, सबै शक्ति मिलेर एमालेलाई घेराबन्दीमा राखेर कमजोर पार्ने, सिद्ध्याउने कोसिसमा। उनीहरूको त दुश्चेष्टा। माधव नेपालको भाषा सुन्नुहुन्छ होला, सिद्ध्याउने एमालेलाई कठै। माधव नेपालले एमाले सिद्ध्याउने,
एकपल्ट त भाषण गर्दै गएर माधव नेपालले के भने एमालेको अब सूर्यको अब पत्ता साफ हुन्छ। मैले अस्ति बोलेको थिएँ सोलुमा, सूर्यमा पत्तै हुँदैन, कहाँबाट पत्ता साफ हुने? पत्ता साफ त्यसको हुन्छ जसको पत्ता छ, जसका पात छन् त्यसका झर्छन्। सूर्यका पात हुँदैन, सूर्यले त झार्ने काम मात्रै गर्छ, जसका पात छन् त्यसका पात झार्दिन्छ, जसलाई सुकाइदिन्छ। त्यसकारण नेकपा एमाले त्यो हैसियत, त्यो आत्मविश्वास र त्यो तयारीका साथ अगाडि बढिरहेको छ। यस आगामी निर्वाचनमा हामी सबै लागौँ। देश लागिरहेको छ, सिँगै देश, हामी बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा, योभन्दा अगाडि 74मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएको थियो। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ, एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन। एमालेलाई मात्रै स्वागत गर्छ तराईमा जनता। मधेसमा अहिले एमालेको लहर आएको छ। त्यसकारण पहिलेको भन्दा स्थिति अहिले धेरै राम्रो छ, धेरै राम्रो। एउटा प्रदेशमै प्रवेश निषेध थियो एमालेलाई भने आज त्यो प्रदेश एमालेको सबभन्दा मजबुत गढको रूपमा अगाडि आइरहेको छ। त्यसर्थ म कमरेडहरूलाई आत्मविश्वासका साथ, ढुक्कका साथ आफ्ना अभिव्यक्ति दिन र राम्रा विचारहरू लेख्न, बोल्न, सम्प्रेषण गर्न, भाषण गर्न, अभिव्यक्ति, अभिमत, अभिलेखन सबैबाट अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब एमालेलाई घेर्न खोजिया छ। पहिलोपल्ट म प्रधानमन्त्री भएर केही समय चलाएपछि, नाकाबन्दीको विरुद्ध डटेर नाकाबन्दी खुलाएपछि, चीनतिरबाट पनि पारवहन यातायातको सम्झौता गरेपछि, अनेक नाकाहरू खोलेपछि, हुलाकी राजमार्ग आफै बनाउने भनेर थालेपछि, फास्ट ट्र्याक आफै बनाउने भनेर थालेपछि, अनेक विकास निर्माणका काम अगाडि बढाउने भनेर आत्मविश्वासका साथ अगाडि बढेपछि सबै थर्कमान भए, थर्कमानको स्थिति भयो र एमालेलाई साँठगाँठ गरेर ढाले। कमरेडहरूलाई एउटा कुराको जानकारी गराउँ, त्यति बेला नेकपा एमालेलाई ढाल्ने कुरामा, एमालेको नेतृत्व हुन नदिने कुरामा एमालेको नेतृत्व पङ्क्तिमा रहेका माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरूको बहुत ठुलो भूमिका थियो। त्यति बेलाको पत्र पत्रिका हेर्नुभयो भने 2 वर्षका लागि हामीले सरकारको नेतृत्व गर्ने र निर्वाचन हामीले गराउने भन्ने सहमति माओवादीसँग भएको। यी सब नेताहरू केपी ओलीले धोका दियो, केपी ओलीले बेइमान गर्यो, सम्झौता गरेको तोड्यो, माओवादीलाई बुझाउँछु भनेको तोड्यो, भोलिपल्ट बुझाउँछु भनेको तोड्यो, बजेट आएको भोलिपल्ट बुझाउँछु भनेको तोड्यो, आदि इत्यादि। मलाई के प्रस्ताव ल्याएका थिए भने लिखित एउटा कागज लिएर आएका थिए। त्यति बेला एमालेका केही नेता र माओवादी मिलेर एउटा लिखत लिएर आएका थिए बैठकमा। बजेट केपी ओलीलाई अहिले तत्काल हटाउने होइन भने बजेट पेश गरेको तुरुन्तै भोलिपल्ट हटाउने भन्ने कागज लेखेर ल्याएका थिए। अमृत गौड पनि सायद त्यहाँ हुनुहुन्थ्यो होला। मैले त्यो कागज च्याप्प समातेर फ्याँकिदिएको थिएँ। यस्ता कागज गरेर केपी ओली पदमा बस्छ? कुर्सीमा टाँसिनका लागि यस्ता कागज तमासु गरेर हिँड्छ? यस्तो हुँदैन भनेर मैले फ्याँकिदिएको थिएँ। एउटा चाहिँ के थियो भने हामीले नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने थियो र नीति कार्यक्रमभन्दा ठ्याक्कै अगाडि हामीलाई र राष्ट्रपतिको भारत भ्रमणभन्दा ठ्याक्कै अगाडि
आफ्नै पार्टीभित्रबाट विग्रह पैदा गर्ने काम भएको थियो माधव झलनाथ वामदेवबाट। तिनैजना हो र यो कुरा प्रचण्डलाई उचालेर, त्यो प्रचण्डले अहिले पनि भन्छन्, आफै पनि भन्छन्, पटक पटक भनेका छन्, बैठकमै पनि भने हो, प्रचण्डलाई उचालेर। र मैले राजीनामा गर्नु परेको थियो। राजीनामा गर्दै गर्दा मैले भनेको थिएँ एउटा चक्रव्यूह बनाइएको छ र जसरी महाभारतमा अभिमन्युलाई निहत्था हुँदा पनि एक्लो अभिमन्युलाई निहत्था अवस्थामा चक्रव्यूहमा घेरेर अनेक रथी महारथीहरूले शस्त्र प्रहार गरेर निहत्थामाथि अनेकले त्यहाँ एउटा निहत्थालाई हतियार प्रयोग गर्न पाइँदैन। दोस्रो, एकजनासँग एकजना लड्नुपर्छ, अनेकले हतियार प्रयोग गर्न पाइँदैन। यस्ता नियमहरू हुँदाहुँदै निहत्था एउटा युवालाई अनेकले एकसाथ हतियार प्रयोग गरेका थिए निहत्थामाथि, र एकजनामाथि अनेकले प्रहार गरेका थिए र उनलाई त्यो चक्रव्यूह तोडेर बाहिर आउने ज्ञान चाहिँ थिएन।